मैले तिमीहरूलाई नोट प्रोभाइड गर्छु, तिमीहरूलाई म नोट आज दिन्छु, म तिमीहरूलाई मेल गरिदिन्छु, अनि तिमी अहिले म थ्योरी डिस्कस गर्दैछु, म डेली क्लास राखिदिन्छु, र यहाँ तिमीहरूको क्लासमा एटेन्ड गर्ने टाइम भएन। अहिले तिमीहरू सबैले तिमीहरूको मोबाइलको त्यहाँ मोबाइलमा टाइम हेर्ने 7:09 भएको छ, मेरोमा मेरो अनुसार तिमीहरूले आउनु पर्यो, फरक पर्ला, राष्ट्रको समय एउटा हो है, मैले ध्यान दिने यहाँ 7:09 भएको छ, त्यस अनुसार तिमीहरूले आफ्नो टाइम मिलाउने। म मेरो क्लास भन्दा 5 मिनट लेट भएछ भने म क्लासमा कसैलाई एडमिट गर्दिनँ नि, नेक्स्ट क्लासबाट म डेली क्लास राख्दैछु, अनि आउने टाइम 10 मिनटसम्म आउने टाइम बिच बिचमा म एडमिट गर्दिनँ नि, ध्यान दिने। अब यस पछाडि हेर है, म डेरिभेटिभ्स क्लास 12 को पोर्सनमा हामी अब इन्टर गर्दैछौँ। फर्स्टमा हेर यार, द डेरिभेटिभ्स अर द डिफरेन्सियल कोअफिसियन्ट, द डेरिभेटिभ्स अर द डिफरेन्सियल कोअफिसियन्ट। The derivatives or the differential coefficient. Board ma clear dekhincha? Dekhincha sir. Sandeep Malik. Ajit sir, Ajit. ठिक छ, तिमीले त्यहाँ गर्नु परेन, तिमीले त्यो गरिराख्नु परेन। स्टुडेन्ट सब आफूले अर्कोले अर्कोलाई हराउने होइन, आफैले आफैलाई सबैले कन्ट्रोल गर्ने हो। तिमी आफू राम्रो कन्ट्रोल गरेर बस, म आजबाट नाम नोट गर्दैछु, यहाँ अब जसले ल्याउँछ म नेक्स्ट क्लासबाट जोइन पनि गर्दिन नि। Then notation for derivative, we can give d by dx of y, or we can use d by dx of fx, or we can use y dash, or we can use f dash dx. जुन सिम्पल युज गरे पनि भइहाल्यो, जुन नोटेसन युज गरे पनि भइहाल्यो। अब मैले यहाँ युज गरेँ d by dx of fx equal to limit del x tends to 0, f of x plus del x minus f of x by del x. यो क्लास 11 मा हामीले यो डेफिनेसन पढेको थियौँ। क्लास 11 मा फाइन्ड फ्रम डेफिनेसन भनेर डेरिभेटिभको एउटा क्वेसन सोध्थ्यो, यो कम्पलसरी हो। त्यस्तै क्लास 12 मा पनि फाइन्ड फ्रम डेफिनेसन द डेरिभेटिभ अफ भनेर क्वेसन कम्पलसरी हो, यो क्वेसन सोध्छ। क्लास 11 मा 4 मार्क्सको क्वेसन आउँथ्यो, क्लास 12 मा 6 मार्क्सको क्वेसन आउँछ, ध्यान दिने। क्लास 11 मा 4 मार्क्सको आउँथ्यो, क्लास 11 मा 6 मार्क्सको क्वेसन आउँछ, किन यहाँ अलिक कम्प्लिकेटेड टाइपको सिक्नु छ, त्यहाँ सिम्पल टाइपको सिकिरहेको थियो, अब अलिक कम्प्लिकेटेड सिक्नु छ, त्यसैले यहाँ 6 मार्क्स हुन्थ्यो। त्यहाँ जति छ त्यहाँ प्रोब्लम 5-6 स्टेपमा मिल्थ्यो भनेदेखि यहाँ अलिक धेरै गर्नुपर्छ, समस्या यति मात्रै हो, तर कुरो सेम हो है। युज गर्नुपर्ने डेफिनेसन उही भइहाल्यो, डेरिभेटिभ। यो डेरिभेटिभ डेफिनेसनमा जहाँ युज गरेको छ नोटेसन डेल एक्स, डेल एक्स मिन्स द इन्क्रिमेन्ट अफ एक्स, एक्समा भएको चेन्ज हो। द इन्क्रिमेन्ट अफ एक्स इज डिनोटेड बाई डेल एक्स, इट इज प्रोनाउन्स एज डेल्टा एक्स, डेल एक्स भने पनि भयो है। त्यस्तै अब मैले यहाँबाट स्टार्ट गरेको छु र क्लास 11 मा इन्क्रिमेन्ट डेल्टा एक्स युज गरिएको थियो, क्लास 12 मा बुकमा युज गरिएको इन्क्रिमेन्ट एक्स भनेको छ, त्यसमा कन्फ्युज नहुने। इन्क्रिमेन्ट भनेको आखिरी चेन्ज हो, नोटेसन जे दिए पनि भइहाल्यो, एक्स प्लस एक्स भनौँ भनेदेखि इन्क्रिमेन्ट एक्स भयो, एक्स प्लस डेल एक्स भनौँ भने इन्क्रिमेन्ट डेल एक्स भयो। त्यसैले यसलाई कम्पेयर गर्दा यो 1 नम्बरको डेफिनेसन हेर, लेट वाई इक्वल टु एफ अफ एक्स, देन एफ ड्यास एक्स मिन्स इट्स डेरिभेटिभ, देन एफ ड्यास एक्स मिन्स इट्स डेरिभेटिभ इक्वल टु लिमिट एक्स टेन्स टु 0, एफ अफ एक्स प्लस एक्स माइनस एफ अफ एक्स बाई एक्स। यो डेफिनेसन सेम हो, त्यहाँ डेल एक्सलाई रिप्लेस गरिएको छ एक्सले, डेल एक्स भनेको इन्क्रिमेन्ट, एक्स पनि इन्क्रिमेन्ट, त्यसैले दुइटै सेम भइहाल्यो,
यो भयो डेरिभेटिभको डेफिनेसन. अब डेरिभेटिभको डेफिनेसनको लागि प्याराग्राफ मैले यहाँ लेख्न चाहिँ, मैले नोटमा राखिदिएँ है. लेट y इक्वल टु f(x) विद द फंक्शन अफ x, देन इट्स डेरिभेटिभ इज डिनोटेड बाइ f डैश x एन्ड इज डिफाइन्ड एज भनेर यसले नियम भइहाल्यो. अब त्यसपछि अनि डेरिभेटिभ जस्ट सुन्दै जाऊ. क्लास 11 मा लिमिट लाई, क्लास 11 मा लिमिट लाई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट मा ब्रेक गरिएको थियो. अब यो क्लास 12 मा, अब त्यो त कन्सेप्ट भइहाल्यो है, लेफ्ट ह्यान्ड राइट ह्यान्ड. अब त्यस्तै गरी डेरिभेटिभको पनि लेफ्ट ह्यान्ड र राइट ह्यान्डमा थाहा पाउनु पर्यो. अब कोर्स अलिकति तिमीहरू एक स्टेप अगाडि बढ्दैछौ. क्लास 11 मा डेरिभेटिभ मात्रै पढ्थ्यो, अब क्लास 12 मा आइसके पछाडि लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ कसरी क्यालकुलेट गर्ने त्यो सिक्नु छ. How to calculate left hand derivative and right hand derivative. First ma define garna aunu paryo ani tes pachhadi calculate garna sikne ho hai. Aba hera yaar, f dash dx yo derivative ho, maile number 2 ma lekhi dieko cha. Number 2 r vertical r f dash dx, r ko matlab huncha right hand, f dash x bhaneko ta derivative bhayalo, f dash x bhaneko derivative, maile agadi capital r lekhide hune r f dash x, that means right hand derivative of f x, yo bujhnu paryo. Calculate r f dash x bhanera sodhna sakcha, bhaneko right hand derivative khojeko ho bujhnu paryo. Aba right hand derivative lai define kasari garne hera hai. F dash x भनेको यो डेरिभेटिभ हो. यहाँ x टेंड्स टु 0 मात्रै छ. x टेंड्स टु 0 मींस इट मे बी 0 प्लस और इट मे बी 0 माइनस. डेरिभेटिभ हो, डेरिभेटिभ मा x टेंड्स टु 0 यो सिम्पली टेंड्स टु 0 लेखेको छ. तर हामीलाई के थाहा छ, x टेंड्स टु 0 मींस इट मे बी लेस देन 0, इट मे बी ग्रेटर देन 0. अब त्यसो भने मैले r f dash x equal to limit x tends to 0 plus, right? यो र यो डेफिनेसन सेम छ. यहाँ 0 को ठाउँमा यहाँ x tends to 0 थियो, यहाँ x tends to 0 plus छ. त्यो 0 plus लेख्यो भने गाइस, हेलो सर, यो ग्यालेक्सी z2 प्राइम लाई रिमुभ गर्दिन न, अघि देखि अनम्युट गरेको छ सर. सबलाई अनम्युट गर्दिनु न, न अलाउ गरिकन. ल ठिक छ, सुन्दै जाऊ है, सुन्दै जाऊ. अब f dash x equal to f dash x यो डेरिभेटिभ भयो. डेरिभेटिभमा x tends to 0 छ, मात्र x tends to 0 भयो. अब मैले यहाँ ब्रेक गर्दैछु राइट ह्यान्ड डेरिभेटिभ अनि लेफ्ट ह्यान्ड डेरिभेटिभ. अब राइट ह्यान्ड डेरिभेटिभ भनौँ, यहाँ कम्पेयर गर्ने, यहाँ कम्पेयर गर्ने, हेर यहाँ यो ठाउँमा x टेंड्स टु 0 को ठाउँमा 0 प्लस छ. यो एक्सप्रेसन सेम छ, यो एक्सप्रेसन सेम छ, चेन्ज यसमा मात्रै हो. त्यसैले x टेंड्स टु 0 छ भने मात्रै डेरिभेटिभ भयो. x टेंड्स टु 0 सबै ए, x टेंड्स टु 0 प्लस भयो भने r राइट ह्यान्ड डेरिभेटिभ भयो. अब x टेंड्स टु 0 माइनस यो फेरि सेम छ, x टेंड्स टु 0 माइनस छ भने y f dash x हुन्छ. त्यसो भनेदेखि राइट ह्यान्ड डेरिभेटिभको डेफिनेसन थाहा छँदैछ क्लास 11 देखि नै. अब त्यो डेरिभेटिभको यो लिमिटिङ केसमा, डेरिभेटिभको डेफिनेसनको लिमिटिङ केसमा x टेंड्स टु 0 प्लस गर्दियो भने राइट ह्यान्ड डेरिभेटिभ भयो. नोटेसन भनेको r f dash x. अब त्यही डेरिभेटिभको डेफिनेसनमा x टेंड्स टु 0 माइनस गर्दियो भने लेफ्ट ह्यान्ड डेरिभेटिभ भयो. नोटेसन l f dash x, यो डेफिनेसन. हाउ टु क्यालकुलेट राइट ह्यान्ड एन्ड लेफ्ट ह्यान्ड डेरिभेटिभ हामी प्रोब्लम गर्छौँ, त्यहाँबाट सिक्दै जान्छौँ. अब अहिले यो डेफिनेसन चाहिँ ख्याल गर्नु पर्यो है. द राइट ह्यान्ड डेरिभेटिभ अफ फङ्सन इज डिनोटेड बाई आर एफ ड्यास एक्स एन्ड इज डिफाइन्ड एज भनेर यो डेफिनेसन लेख्ने. त्यसै गरी लेफ्ट ह्यान्डको लागि यो भइहाल्यो. अब राइट ह्यान्ड र लेफ्ट ह्यान्ड डेरिभेटिभ क्यालकुलेट गर्यो, यो लिमिट जस्तै हो. जस्तै लिमिटको केसमा लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट भयो भने हामी द लिमिट एक्जिस्ट भन्थ्यौँ. ध्यान देऊ, लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट भयो भने हामी द लिमिट एक्जिस्ट भन्थ्यौँ. त्यस्तै
डेरिवेटिभ मा पनि राइट ह्यान्ड डेरिवेटिभ इक्वल टु लेफ्ट ह्यान्ड डेरिवेटिभ भयो भने हामीले भन्न मिल्छ द डेरिवेटिभ एक्जिस्ट. राइट ह्यान्ड डेरिवेटिभ इक्वल टु लेफ्ट ह्यान्ड डेरिवेटिभ भयो भने द डेरिवेटिभ एक्जिस्ट. मैले यहाँ लेखिदिएको छ नम्बर 3 मा इफ आर एफ ड्यास्ट एक्स, इफ आर एफ ड्यास्ट एक्स इक्वल टु एल एफ ड्यास्ट एक्स भनेको राइट ह्यान्ड डेरिवेटिभ इक्वल टु लेफ्ट ह्यान्ड डेरिवेटिभ, then f dash x exists. If r f dash x equal to l f dash x, then f dash x exists. भनेको derivative exists. Number 4 मा point, number 4 को point. Number 4 को point लाई ध्यान दिने. हामीले theorem prove गर्दा त्यो use गर्नुपर्ने हुन्छ. तिमीहरुको concepts clear हुनु पर्यो. If f dash x exists. If f dash x exists at x equal to a, भनेको कुनै पॉइंटमा डेरिवेटिभ एक्जिस्ट गर्छ भने देखि ध्यान देऊ, कुनै फंक्शनको डेरिवेटिभ निकालियो, डेरिवेटिभ एक्जिस्टको मिनिङ वी क्यान क्याल्कुलेट द डेरिवेटिभ अर वी क्यान डिफरेन्सिएट. भनेको इफ डेरिवेटिभ एक्जिस्ट, इफ f dash x exists at x equal to a, देन f dash a इज अ फाइनाइट नम्बर. कुनै पॉइंटमा कुनै फंक्शनको कुनै पॉइंटमा डेरिवेटिभ एक्जिस्ट गर्छ भने त्यो पॉइंटमा आउने भ्यालु फाइनाइट नम्बर हुन्छ. कुनै पॉइंटमा डेरिवेटिभ एक्जिस्ट गर्छ भने कुनै पॉइंटमा डेरिवेटिभ एक्जिस्ट गर्छ भने त्यो पॉइंटमा आउने डेरिवेटिभको भ्यालु फाइनाइट नम्बर हुन्छ. डेरिवेटिभ एक्जिस्ट गर्ने पॉइंट x इक्वल टु a हो, त्यसो भने यो पॉइंटमा यो डेरिवेटिभ यो पॉइंटमा भनेको f ड्यास a डेरिवेटिभको भ्यालु एट दिस पॉइंट भनेको फाइनाइट नम्बर हुन्छ. तिमीहरूलाई यो बुझ्नु पर्यो भनेदेखि यहाँ हेर एक्जाम्पल. फाइव नम्बर पॉइंटमा यहाँ एक्जाम्पल लेखिदिएको छ. लेट f अफ x इक्वल टु 2x स्क्वायर प्लस 3x. Let f of x equal to 2x square plus 3x. कुनै फंक्शन सपोज गरेको मैले अल्जेब्रिक फंक्शन सपोज गरे, ट्रिगोनोमेट्रिक एक्सपोनेन्सियल लोगारिदम जुन सपोज गरे पनि भइहाल्यो है, आखिर थ्योरी उही भइहाल्यो. कुनै फंक्शनको डेरिभेटिभ एक्जिस्ट गर्छ भने त्यो पोइन्टमा डेरिभेटिभको भ्यालु जहिले पनि फाइनाइट नम्बर हुन्छ. यही पॉइंट, इफ f dash, इफ डेरिवेटिव एक्जिस्ट, इफ f dash x एक्जिस्ट एट x इक्वल टू a, देन f dash a इज अ फाइनाइट नंबर. इफ f dash x एक्जिस्ट एट x इक्वल टू a, देन f dash a इज अ फाइनाइट नंबर. एग्जांपल, लेट f of x इक्वल टू 2x स्क्वायर प्लस 3x. अल्जेब्रिक एक्सप्रेशन लिएको छ. f dash x इक्वल टू 4x प्लस 3 डेरिवेटिव आइहाल्यो. मैले अब पार्टिकुलर कुनै पॉइंटमा हेरेँ, ax = 0, f dash 0 equal to, यहाँ भ्यालु राख्न 3 भयो. त्यसै गरी ax equal to 1, अब यसलाई 1 ले रिप्लेस गरेर डिफरेन्ट पॉइंट चेन्ज गर, पॉइंट चेन्ज गरे पनि जति राखे पनि f dash 1 equal to 7, भनेको यो पॉइंटमा डेरिभेटिभको भ्यालु कन्स्टेन्ट आयो. कन्स्टेन्ट भनेको फाइनाइट नम्बर आयो. त्यसैले इफ द डेरिभेटिभ अफ द फंक्सन एक्जिस्ट एट एक्स इक्वल टु ए, इफ द डेरिभेटिभ अफ द फंक्सन एक्जिस्ट एट एक्स इक्वल टु ए, देन एफ ड्यास ए इज अ फाइनाइट नम्बर. डेरिभेटिभ एक्जिस्ट भयो भने फाइनाइट नम्बर आउँछ रिजल्ट भनेको. अब यो भयो यति जेनरल कन्सेप्ट, यो भइहाल्यो. अब यसैको युज गर्दै मैले एउटा थ्योरम प्रुभ गर्नु छ र त्यसको फाइनल कन्क्लुजन दिमागमा सेट गर्नु छ. मैले फाइनल्ली त्यसको कन्क्लुजन चाहिँ दिमागमा सेट गराउँछु. मेरो मेरो उद्देश्य यो मात्रै हुन्छ कि तिमीहरूलाई यो डेरिभेटिभ भयो, सुन फेरि एकचोटि सुन है, डेरिभेटिभको डेफिनेसन त्यही क्लास 11 डेफिनेसनमा इन्क्रिमेन्ट डेल एक्स थियो, रिप्लेस गरिदिऊ डेल एक्सलाई यसले, यो डेरिभेटिभ भइहाल्यो. अब त्यही डेफिनेसनको लिमिटिङ केसलाई चेन्ज गरिदिने हो. यस टेन्स टु जिरो छ,
x tends to मैले 0 plus गर्दे भने त right hand derivative भयो notation r f dash x अब limiting case लाई x tends to 0 minus गर्दे भने left hand derivative भयो notation l f dash x अब right hand derivative र left hand derivative calculate गरियो के को लागि क्लास 11 को जस्तै लेफ्ट हैंड लिमिट र राइट हैंड लिमिट क्याल्कुलेट गर्यो केको लागि इफ लेफ्ट हैंड लिमिट इक्वल टु राइट हैंड लिमिट द लिमिट एक्जिस्ट भन्थ्यो इफ नॉट इक्वल लिमिट डज नॉट एक्जिस्ट त्यही कुरा आउ यहाँ पनि अब यहाँ पनि राइट हैंड डेरिवेटिभ र लेफ्ट हैंड डेरिवेटिभ क्याल्कुलेट गर्यो इफ दि इफ राइट हैंड डेरिवेटिभ इक्वल टु लेफ्ट हैंड डेरिवेटिभ द डेरिवेटिभ एक्जिस्ट इफ नॉट इक्वल द डेरिवेटिभ डज नॉट एक्जिस्ट अर्को इफ डेरिभेटिभ एक्जिस्ट एट सम पोइन्ट देन द भ्यालु अफ डेरिभेटिभ एट द्याट पोइन्ट इज अ फाइनाइट नम्बर सिन्स द रिजल्ट इज कन्स्टेन्ट जम्मा यति हो बुझ्नुपर्ने अब यस पछाडि मैले एउटा थ्योरम लेखाउँदैछु तिमीहरू लेख्दै जाऊ रेडी हो तिमीहरू लेख्दै जाऊ थ्योरम रेडी छौ मैले जसले जतिखेर पनि एउटा स्टोरीलाई मात्रै सोध्दैछु है मैले मलाई चाहिएको इन्फर्मेसन सोध्छु मैले एकजना स्टुडेन्टलाई मात्रै सबैले नबोल्ने जसलाई आवश्यक पर्यो क्वेसन सोध्नु पर्यो भनेदेखि मात्रै बोल्ने हो नभए नबोल्ने है मयङ्कलाई मैले सोध्दैछु सबैको लागि यही कुरो है सुनिँदैछ नि मयङ्क हजुर सर सुनिँदैछ नि सुनिँदैछ सर ठिक छ मैले मयङ्कलाई मात्रै सोध्दैछु मैले आजको डेटमा यो क्लास गरी मयङ्कलाई सोध्दैछु म डे डेमा मैले फिक्स गर्दै जान्छु मलाई जसलाई सोध्दैछु त्यसले मात्रै मलाई हेल्प गर्ने हो अरू आवाज ननिकाल्ने अरूले केही कोर्सको बारेमा सोध्नु पर्यो भने मात्रै बोल्ने है अब सुन यस पछाडि मैले तिमीहरूलाई एउटा थ्योरम डिस्कस गराउँदैछु र त्यसको फाइनल मलाई कन्क्लुजन तिमीहरूको दिमागमा सेट गराइदिनु छ है लेख सब लेख्ने नै लेख थ्योरम प्रुफ द्याट prove that the differentiability of the function differentiability board wire le prove that the differentiability of the function at some point implies the continuity of the function implies the continuity of the function implies the continuity of the function at that point but the converse is not necessarily true But the converse is not necessarily true. फेरि एकचोटि सुन प्रुफ द्याट द थ्योरमको स्टेटमेन्ट छ यो थ्योरमको स्टेटमेन्टबाट हामीले के बुझ्छौँ है यसको स्टेटमेन्टबाट हामीले के बुझ्छौँ र तिमीहरूले पढ्दै जाने त्यसबाट के बुझ्दैछौ मैले यहाँ सोध्दैछु यहाँ जुन मेरो स्क्रिनमा डिस्प्ले भइरहेको छ यहाँ डिएलएल डेल लेखेर यो को छौ भन त तिमी बोल त
वकांत होला नाम भन त अरे भाई को बोल नाम भन न हेलो हेलो यो गैलेक्सी जे टू प्राइम हू इज गैलेक्सी जे टू प्राइम ओए भाई नाम भन को छौ ओए गैलेक्सी जे टू प्राइम तिमी अनम्युट गर न डिफरेंसिएबल छ भने त्यसले के सजेस्ट गर्छ भने त्यो पॉइंटमा त्यो फंक्शन कन्टीन्युअस हुन सक्छ हुन्छ नै हुन सक्छ हैन हुन सक्छ भन्ने त हैन हुन्छ है हुन्छ अनि तर यसको कन्भर्स ट्रु नहुन पनि तर कन्भर्स ट्रु नहुन पनि सक्छ है अब हेर्नु भने कुन गरे दिन्छु मलाई प्यार गर्न सजिलो होस् भनेर या डाल्छ डी इम्प्लाइज सी डी भनेको डेरिभेटिभ सी भनेको कन्टीन्युटी है सर्ट फर्ममा याद गर्ने डी ला यो थ्योरमको यो स्टेटमेन्टको मतलब D implies C. कुनै function derivative छ भने कुनै point मा त्यो continuous हुन्छ नै. D implies C. यो first. Second. may not be D. Is not necessarily true भनेको हुनै पर्छ भन्ने छैन भनेको है जान्नु. But the converse is not necessarily true. यसको मतलब कन्भर्स चाहिँ ट्रु हुनै पर्छ भन्ने छैन हुन पनि सक्छ नहुन पनि सक्छ भन्दै छ त्यसैले सी भनेको कन्टीन्युअस छ भने मे अर मे नट बी डी डेरिभेटिभ हुन पनि सक्छ नहुन पनि सक्छ नट सी इम्प्लाइज नट डी अब यो थ्योरमको प्रुफ गर्न चाहिँ एग्जाममा सोध्दैन यो थ्योरमको प्रुफ गर्न चाहिँ एग्जाममा सोध्दैन अलिक लेन्दी छ यसलाई ब्रेक गरेर चाहिँ एक एकवटा पार्ट सोध्न पनि सक्छ तर यसको मेन तिमीहरूले कन्क्लुजन बुझ्नुपर्ने यो सबैले नोट गर्ने यसबाट क्वेसन पनि सोध्छ इन्ट्रान्सतिर क्वेसन आउँछ डिफरेन्सिएबल कुनै फङ्सन डिफरेन्सिएबल अर्थात् डेरिभेबल अथवा हाफ डेरिभेटिभ भन्नु भनेदेखि यसको सजेसन के हुन्छ द फङ्सन कन्टिन्युस हुन्छ डिफरेन्सिएबिलिटी इम्प्लाइज कन्टिन्युटी डेरिभेटिभ छ भन्ने बित्तिकै हामीले भन्न सक्नुपर्छ यो फङ्सन कन्टिन्युस हुन्छ नै डी इम्प्लाइज सी डेरिभेटिभ हुने बित्तिकै कन्टिन्युस हुन्छ नै सेकेन्ड पोइन्ट सी इम्प्लाइज भनेको कन्टिन्युटी हुँदैमा डेरिभेटिभ हुन्छ भन्ने छैन हुन पनि सक्छ नहुन पनि सक्छ थर्ड पोइन्ट नट सी यदि कन्टिन्युस नै छैन भनेदेखि डेरिभेटिभ हुने चान्स नै छैन किन कन्टिन्युस छैन भनेदेखि फङ्सनको ग्राफ ब्रेक भएको हुन्छ फङ्सनको ग्राफ ब्रेक भयो भनेदेखि लिमिट एक्जिस्ट गर्दैन लिमिट एक्जिस्ट गरेन भनेदेखि डेरिभेटिभ निकाल्न मिल्दैन डेरिभेटिभ भनेको त लिमिट नै हो त्यसैले यो तिनवटा पोइन्ट दिमागमा सेट गर्ने हो ठिक छ यसलाई यसलाई यो तिनवटा पोइन्ट छ रिलेसन बिट्विन मैले प्रति मैले क्लासमा लै देखेलो मैले नेक्स्ट क्लासमा तिमीलाई सुभाष म्युट गर न यार सुनाइ यो रिलेसन बिट्विन कन्टिन्युटी एन्ड डिफरेन्सिएबिलिटी यो टपिक्स लेख्ने रिलेसन यो पोइन्ट
पॉइंट यो तीनटा पॉइंट को लागि रिलेशन बिटवीन कन्टिन्युटी एन्ड डिफरेंशिएबिलिटी रिलेशन बिटवीन कन्टिन्युटी एन्ड डिफरेंशिएबिलिटी डेरिवेटिव र कन्टिन्युटी को रिलेशन यसबाट तीनटा पॉइंट बन्छ कुनै न कुनै पॉइंटहरु इन्ट्रान्स को लागि इम्पोर्टेन्ट हुन सक्छ अब यो त के गाह्रो छैन इमेज पॉइंट याद भइहाल्छ D implies C. Second point, C implies may or may not be. D. Third point, not C implies not D. यो दिमाग में सेट करने, यो important हो. यो theorem prove करना अब सीखो. मैंने तीमेलाई theorem अब मैंने prove करा दिया है. तीमेले यहाँ लिखना पड़े ना. Just बुझने मात्र यहाँ step clear होने. मत तीमेलाई अब दूसरे note पढ़ाए दिया जाए. फर्स्ट पार्ट है स्टार्टिंग में फर्स्ट पार्ट गर्दै छु यो थ्योरमको दुईटा पार्ट छ एउटा कन्वर्स पार्ट पनि छ फर्स्ट मा अगाडीको नेसेसरी पार्ट हामीले प्रुव गर्छौ फर्स्ट पार्ट भनेको नेसेसरी पार्ट हो अब हेर त्यसमा के भन्दै छ डिफरेंस ध्यान दे भाई डिफरेंशिएबिलिटी अफ द फंक्शन एट सम पॉइंट यो दिएको छ Differentiability of the function at some point. कुनै function कुनै point मा differentiable छ भने त्यसले दिने result भनेको continuous हो. अब मैले suppose गरे. Let the function f is differentiable at x equal to a. To prove f is continuous at x equal to a. Right? Differentiability of the function at some point implies the continuity of the function at that point. You prove garnu cha. Maile liye, let the function f x is differentiable at x equal to a. Question ko statement, theorem ko statement anusar. Differentiability of the function at some point bhaneko ke maile the function is differentiable at x equal to a bhane bhane ke now we have to prove the function is continuous at x equal to a. Now we have to prove the function is continuous at x equal to a. अब हेर कदे at x equal to a भन्नको लागि मैले यो प्रुफ गर्न सक्नु पर्यो limit x tends to a f of y the function f of x is continuous at x equal to a को मतलब limiting value equal to functional value show गराउन सक्नु पर्यो भनेको limit x tends to a f of y equal to f of a यो प्रुफ गराउन हाम्रो उद्देश्य छ थ्योरम को स्टेटमेंट को फर्स्ट पार्ट भनेको नेसेसरी पार्ट भनेको डिफरेंशिएबिलिटी अफ द फंक्शन एट सम पॉइंट यसको इम्प्लाई यसको सजेसन यसले दिने रिजल्ट भनेको कन्टिन्युटी हो दैट मींस यू हैव टू प्रूव दिस रिलेशन अब हेर डिफरेंशिएबल को मीनिंग या ब्रांच एग्जिस्ट एट x इक्वल टू a Differentiable at x equal to a means derivative exists at x equal to a भनेको त्यसैले f dash x exists at x equal to a अब यस प्रकारले if f dash x exists at x equal to a कुनै फंक्शन को डेरिवेटिव कुनै पॉइंट मा एक्जिस्ट गर्छ भने देखि यो लेख्न मिल्यो f dash a is a finite number f dash a is a finite number अब मलाई सो गर्नु छ त्यो रिलेशन for x is not equal to a clearly for x is not equal to a clearly we can write अरे यार ध्यान दिते जाओ फेरि त आवाज निकाल्दै छ सबले म्युट गर्ने भनेको यो स्टुडेन्ट यो खराब स्टुडेन्ट आफूलाई तिमीले नगर्ने प्रमाणित नगर्ने
अरे डिफरेंशिएबिलिटी ऑफ द फंक्शन एट सम पॉइंट, इसका मतलब डेरिवेटिव एग्जिस्ट एट दैट पॉइंट, इसका मतलब वी हैव जस्ट टेन द फाइनाइट नंबर। अब मैले त्यो प्रूफ गर्नु छ, यो प्रूफ गर्नु भनेको x टेंड्स टु a भनेको x इज नॉट इक्वल टु a को केस युज गर्नु छ, और x इज नॉट इक्वल टु a क्लियरली वी कैन राइट f of x minus f of a equal to f of x minus f of a by x minus a into x minus a, त्यसको मतलब नॉन जीरो नंबर ले मल्टिप्लाई डिवाइड गर्न पाइन्छ, नॉन जीरो नंबर ले मल्टिप्लाई डिवाइड गर्न पाइन्छ, त्यसैले x minus a ले तलमाथि डिवाइड मल्टिप्लाई र डिवाइड गरियो। अब यस गरी taking limit, taking limit on both sides, taking limit on both sides, दौड़ गिर लेता मैं। ओ सुभाष यादव म्यूट कर देना। देखिए मेरे मिला दे छु रे यो स्टेप क्लियरली वी कैन राइट भनेको छ नॉन जीरो नंबर x माइनस ए नॉन जीरो नंबर ले मल्टिप्लाई डिवाइड गरि दिएको छ भइहाल्यो। नाउ टेकिंग लिमिट, यो प्रूफ गर्नु छ, यो प्रूफ गर्नको लागि टेकिंग लिमिट ऑन बोथ साइड, दुबै साइडमा लिमिट लगाइदिएको छ, ध्यान देऊ यहाँ दुबै साइडमा लिमिट लगाइदिएको छ। अब यो लिमिट लगाइसकिसके पछाडि अब मैले यसको राइट ह्यान्ड साइड पुरा गरेर बनाउँदैछु, हेर इक्वल टु यो प्रोडक्ट फर्मेटमा भएकोले लिमिट भनेको प्रोडक्ट फर्मेटमा छ भने दुवैमा सेपरेटली अपडेट गर्न पाइन्छ है। यो लिमिट यसमा युज गर्यो भनेदेखि कति लेख्न पाइन्छ कसले भन्छौ? लिमिट x टेंड्स टु a f of x माइनस f of a बाई x माइनस a को मतलब यो हुन्छ है, क्लास 11 मा हामीले पढेको छौ डेरिवेटिव अफ फंक्शन एट अ पॉइंट, डेरिवेटिव अफ अ फंक्शन एट अ पॉइंट भनेको एफ ड्यास ए को डेफिनेशन हुन्छ, एफ ड्यास ए को डेफिनेशन हुन्छ लिमिट एक्स टेंड्स टु ए एफ अफ एक्स माइनस एफ अफ ए बाई एक्स माइनस ए, त्यसैले यो भयो एफ ड्यास ए into, अब यो लिमिट यो सेकेन्ड पार्टमा युज गर्यो भनेदेखि जिरो, सेकेन्ड पार्टमा युज गर्यो भनेदेखि जिरो, अब यो दुईले मल्टिप्लाई गर्यो भनेदेखि जिरो, त्यसो भनेदेखि अब यसमा हेर यो स्टेप पछाडि हेर नन जिरो नम्बर थियो मैले लिमिट दुईटामा सेपरेट गर्न मिल्यो, यो फर्स्ट पार्ट भनेको एफ ड्यास ए हो डेफिनेशन इन्टु यसमा युज गरे जिरो, एफ ड्यास ए इज अ फाइनाइट नम्बर, एफ ड्यास ए फाइनाइट नम्बर हो भने इफ अ फाइनाइट नम्बर इज मल्टिप्लाइड बाई जिरो देन द रिजल्ट इज जिरो, त्यसैले जिरो भयो। अब यो डिफरेन्स इक्वल टु जिरो भयो, अब हेर यस पछाडि मैले यो स्टेपसम्म केही कन्फ्युजन छ कि छैन? मिलन पोखरेल यस सर। हेर त यो स्टेपसम्म केही कन्फ्युजन छ कि छैन? छैन सर। अब यस पछाडि हेर है मैले यहाँ चेन्ज गर्दैछु, अब यसमा हेर त्यसरी मैले लेफ्ट ह्यान्ड साइड भनेको लिमिट x टेंड्स टु a f of x minus f of a equal to 0 लेख्न मिल्यो लेफ्ट ह्यान्ड साइड,
लिमिट x टेंड्स टु a f of x minus f of a equal to 0 लेख्यो और अब यसलाई हेर लिमिट x टेंड्स टु a f of x minus लिमिट x टेंड्स टु a f of a equal to 0 और लिमिट x टेंड्स टु a f of x minus यो स्टेपमा अब यो स्टेपमा आन्सर के हुन्छ यो भन्नु पर्यो कसले भन्न सक्छौ लिमिट x टेंड्स टु a यहाँ अब a इक्वल टु कति हुन्छ ल भने त कसको दिमाग चल्छ कसले बुझ्छौ कि बुझ्दैनौ कसले यसो के भन्न त ल गेस गरेर भन्नु छ भने पनि भन कन्फिडेंट छौ भने त्यो पनि भन वन सर मिलन तिमी नै भन त ल मिलन यस सर तिमी नै भन त के आउँछ होला अहिले होलामा कुरो अहिले होलामा कुरो गर्नु पर्यो है मैले के आउँछ होला तिमीहरुको आन्सर सही हुन पनि सक्छ नहुन पनि सक्छ ल त एफ अफ ए होला सर एफ अफ ए होला तिमीले के आधारले भने तिमीले के आधारले भने भने त मारे होला कुनै आधारले मिलन मिलन भन न तिमीले सर राइट हैन्ड साइडमा एफ अफ ए भावरी मात्र प्रुफ हुन्छ त्यही आधारले भने भनेर भन्छौ कि हैन कि अरु केही रिजन पेश गर्छौ कि सर यहाँसम्म त आकै छ कि अब यहाँ एफ अफ ए इक्वल टु 0 भयो भने उ त प्रुफ गर्नु छ त्यसैले मैले भने भन्छौ कि अरु केही कुरा भन्छौ कि बुझेको कुरा केही छ भने केही भन्न छैन भने मैले सिकाउँछु सिकेको कुरा आयो ढिलो गर्नु भएन छिटो भन सर अरु त केही थाहा छ अनि त्यही एफ अफ ए भयो भने उतापट्टि गएर पोजिटिभ हुन्छ अनि प्रुभ हुन्छ त्यही त हो त्यही आधारले भन्ने मैले अघि भनिसकेको छ डिफरेन्सिएबिलिटी अफ द फंक्शन एट सम पॉइंट इम्प्लाइज द कन्टिन्युटी भनेको चाहिँ उ त प्रुभ गर्नु छ हामीले लेखेको छ लिमिट x टेंड्स टु a एफ अफ x इक्वल टु एफ अफ ए प्रुभ गर्नु छ हामी लगभग नजिक नजिक आइसकेका छौ यो भयो या माइनस एफ अफ ए इक्वल टु 0 भयो भनेदेखि राइट ट्रान्सपोज हुँदा एफ अफ ए आउँछ त्यसैले सर मैले उता हेरेर यता भने भन्दा भयो एउटा तरिका अर्को तरिका जुन छ बुझेर भन्नु पर्ने त्यो कसैले भन्छौ भनेदेखि भन मै हजुर सर भन त के भन्छौ सर के भन्नु थाहै लाग्दैन ल ठीक छ त थाहा लाग्नु पर्छ भन्ने पनि छैन म सम्झाउँछु फेरि त्यस पछाडि मोहन दा मोहन दा हजुर सर भन त ठीक छ तर बुझ्नु पर्ने भनेको अर्को तरिकाले बुझ्नु पर्ने छ यसमा केही बोल्न सक्छौ एनी आइडिया सर म बोलौँ एकचोटि बोल सर त्यो x टेंड्स टु a छ अनि f a छ त्यही भएर होला सर सुन ल अब मैले भन्दैछु फाइनली सुन ल सर यार एक पटक म पनि ट्राई गरौँ भन त सर एफ ड्यास ए इक्वल टु यदि फाइनाइट नम्बर छ भने लिमिट त फाइनाइट नम्बर हुन्छ भनेर सुन सुन है हैन यहाँ त एफ ड्यास ए छैन नि त एफ अफ ए छ नि त हेर त त्यही त एफ ड्यास ए यदि फाइनाइट भयो भने एफ एफ ए पनि त फाइनाइट हुन्छ एफ ड्यास ए फाइनाइट हुँदा एफ अफ ए फाइनाइट भएको होइन यहाँ हेर है म बुझाउँछु सर भन सर त्यहाँ के अरे लिमिट x टेन टु a छ नि त सर अनि त्यहाँ उता त्यो उसमा x नभएर साइड पनि जुनसुकै जे आए पनि नम्बर नै आउँछ ठिक छ भनेको एफ अफ ए भनेको कन्स्टेन्ट आउँछ भनेको एफ अफ ए कन्स्टेन्ट हो भने हामीले पढेको के कन्स्टेन्टको लिमिट कन्स्टेन्ट हुन्छ यो एफ अफ ए भनेको कन्स्टेन्ट हो एफ अफ एक्स भनेको फंक्सन हो त्यहाँ एक्स छ जब तिमी एक्सलाई रिप्लेस गर्छौ कुनै नम्बरले भनेको द रिजल्टिङ एन्सर इज नम्बर नम्बर भनेपछि कन्स्टेन्ट भयो त्यसो नै कन्स्टेन्टको लिमिट कन्स्टेन्ट हुन्छ त्यसैले यसको एन्सर एफ अफ ए आउँछ एफ अफ एको लिमिट भयो अब अर देयरफोर लिमिट एक्स टेंड्स टु ए
त्यसो भने कि हामीले यहाँ सपोज गरेको त्यो डिफरेन्सिएबिलिटी अफ द फंक्शन भनेको यो फंक्शन यो पॉइंटमा डेरिवेटिव छ त्यसो भने डेरिवेटिव छ भने मैले अगाडि बढाउँदै गए यसरी यो रिजल्ट आयो यसको मतलब कन्टिन्युस भयो त्यसो हो भने त्यो अघि भनेको पॉइंट डी इम्प्लाइज सी भनेको डिफरेन्सिएबिलिटी इम्प्लाइज कन्टिन्युटी हुन्छ अब यसको कन्भर्स पार्ट नेक्स्ट क्लासमा हामी डिस्कस गर्छौँ र नेक्स्ट क्लासबाट एक्सर्साइज पनि हामी स्टार्ट गरिहाल्छौँ यो फर्स्ट एक्सर्साइज भनेको 6 मार्क्सको क्वेसन हो यो 6 मार्क्सको क्वेसनको लागि जम्मा थ्योरी यति नै हो अब मैले यसको कन्भर्स पार्ट गर्नुपर्ने छ कन्भर्स पार्ट म नेक्स्ट क्लासमा गर्छु आज म तिमीहरूलाई दिउँछु नोट पठाइदिन्छु तिमीहरूले नोट सबले मैले 13 पेजको नोट छ बुझ्यौ नि डेरिभेटिभको फर्स्ट एक्सर्साइज सेकेन्ड एक्सर्साइज थर्ड एक्सर्साइज फोर्थ एक्सर्साइज मैले चारवटा एक्सर्साइजको लागि नोट तयारी गरेर पठाइदिएको छु तिमीहरूले त्यसलाई लेख्ने नोट बनाउने म जुन जुन एक्सर्साइजको लागि चाहिन्छ तिमीहरूले त्यसै अनुसार थ्योरी रेडी राख्नु पर्यो म बोर्डमा थ्योरी लेख्दिनँ यसरी नै डिस्कस मात्रै गर्ने हो ठिक छ नि सर यो आजको तपाईँलाई पढाउनुमा यो पनि छ नोटमा कि सर यो हामीले अहिले सारिहाल्नुपर्छ सबै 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 छ यो त मैले जस्ट बुझाउन मात्रै लेख्नु पर्दैन डिफरेन्सिएबिलिटी नोटमा हालिदिइहाल्छु दिउँसो हालिदिन्छु डिफरेन्सिएबिलिटी मैले सबै लेखेर राखिदिएको छ तिमीले जस्ट पढ्ने तयारी गर्ने मात्रै हो मैले बुझाउनको लागि मात्रै यति लेख्नु पर्यो नबुझाइ त भएन होइन तर लेख्ने टाइम चाहिँ बचाउँ भनेको हो अब यसरी बुझ्नु पर्यो डिफरेन्सिएबिलिटी अफ द फङ्सन एट सम पोइन्ट इम्प्लाइज द कन्टिन्युटी अफ द फङ्सन यो फाइनली दिमागमा सेट होस् अब यसको कन्भर्स पार्ट भनेको बट द कन्भर्स इज नट नेसेसरीली ट्रु भनेको कन्टिन्युस हुँदैमा डेरिभेटिभ हुन्छ भन्ने छैन हुन पनि सक्छ नहुन पनि सक्छ त्यसको भनेको नेक्स्ट क्लासमा गर्छौँ एउटा एक्जाम्पल गर्दै हामी अनि एक्सर्साइज गर्छौँ थ्योरी दिमागमा राख्ने है आजको मैले लास्ट तिमीहरूको रिभिजन गर्दैछु है सुनिहाल्ला डेरिभेटिभको डेफिनेसनको लिमिटिङ केसलाई ब्रेक गर्ने जिरो प्लस गर्यो भने राइट ह्यान्ड डेरिभेटिभ जिरो माइनस गर्यो भने लेफ्ट ह्यान्ड डेरिभेटिभ इफ राइट ह्यान्ड इक्वल टु लेफ्ट ह्यान्ड डेरिभेटिभ एक्जिस्ट इफ डेरिभेटिभ एक्जिस्ट एट सम पोइन्ट देन द भेल्यु अफ डेरिभेटिभ एट द्याट पोइन्ट इज अ फाइनाइट नम्बर अनि यो थ्योरमको कन्क्लुजन तिनवटा पोइन्ट छ रिलेसन बिट्विन डिफरेन्सिएबिलिटी एन्ड कन्टिन्युटी फर्स्ट पोइन्ट डी इम्प्लाइज सी सेकेन्ड पोइन्ट सी इम्प्लाइज मे अर मे नट बी डी थर्ड पोइन्ट नट सी इम्प्लाइज नट डी यति दिमागमा सेट हुनु पर्यो जतिखेर पनि अब एक्सरसाइजमा यो राइट ह्यान्ड डेरिभेटिभ लेफ्ट ह्यान्ड डेरिभेटिभ एक्जिस्ट रिलेसन बिट्विन डिफरेन्सिएबिलिटी एन्ड कन्टिन्युटीको आवश्यक पर्छ यो दिमागमा जतिखेर पनि सेट हुनु पर्यो अनि ध्यान दिने फेरि पनि अब मेरो क्लास मैले डेली क्लास राख्दैछु मैले फर्स्ट पिरियड राख्दैछु फर्स्ट पिरियडमा तिमीहरू टाइम मिलाउनु पर्यो टाइम समस्या नहोस् अहिले मसँग टाइम 7:51 भएको छ यसै अनुसार तिमीहरू रेडी हो यहाँ मैले 5 मिनट भन्दा पछि म इन्टर गरिरहदिनँ ध्यान देऊ है म रिमुभ गरिदिन्छु राख्दिनँ क्लासमा होइन बुझ्नु पनि छ अब यहाँ डिस्टर्ब बिचबिचमा आउने पनि यो नयाँ निरोला अहिले लास्टमा आइरहेको यो काम छैन यो आज राखिहालेको छ नेक्स्ट क्लासबाट यो हुँदैन टाइम मिलाउने 7:51 भइरहेछ अहिले मसँग मेरो टाइम यहाँको टाइम कलेजको टाइम त्यसै अनुसार तयारी हुने स्टुडेन्ट्स बाई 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 सर थ्याङ्क यू बाई बाई सर बाई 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 बाई